कोरोना संक्रमण तथा निषेधाज्ञा र लकडाउन पछि करिब 60 लाख मजदूरले रोजगारी गुमाएको विभिन्न अध्ययनले देखाएको छ। रोजगारी गुमाउनेमा इटाभट्टा, घर, सडक जस्ता भौतिक संरचना निर्माण, होटल रेस्टुरेन्ट तथा पर्यटन क्षेत्रमा काम गर्ने मजदूर अत्यधिक रहेका छन्। ग्रामीण क्षेत्रबाट शहरमा मजदूरी गर्न छिरेका कैयौं मजदूरहरू 5 र 6 दिनसम्म पैदल हिँडेर घर फर्केका संवेदनायुक्त दृश्यहरूले पनि मजदूरको अवस्थालाई चित्रण गर्छ। लकडाउन पछि सार्वजनिक यातायातको क्षेत्रमा काम गर्ने करिब 21 लाख जनसङ्ख्या पनि बेरोजगार भएका थिए भने अहिले सार्वजनिक यातायात सञ्चालन आएपछि उनीहरूलाई केही राहत भएको छ। साना तथा ठूला उद्योग कलकारखानामा काम गर्ने करिब 2 लाख कामदार पनि काम ठप्प भए पश्चात रोजगारी विहीन भएका थिए। कोरोना भाइरसको महामारीले विश्वका झन्डै 50% कामदारको रोजी रोटी खोसेको छ। संयुक्त राष्ट्र संघीय एजेन्सी अन्तर्राष्ट्रिय श्रम संगठन आईएलओले विश्वभर फैलिएको कोरोना महामारीका कारण 50% कामदारको रोजी रोटी खोसेको नयाँ तथ्य सार्वजनिक गरेको हो। आईएलओ का अनुसार विश्वभर 2.70 अर्ब मजदूर प्रभावित बनेका छन्। महामारीको सबैभन्दा ठूलो मार अनौपचारिक क्षेत्रमा परेको छ। विश्वभरका 3.30 अर्ब जनशक्ति मध्ये 2 अर्ब मजदूर अनौपचारिक क्षेत्रमा काम गर्ने गर्छन्। उनीहरूमध्ये 1.60 अर्ब जीविका कोरोनाले खोसेर भोक भोकै बस्नुपर्ने अवस्थामा पुर्याइएको आईएलओले जनाएको छ। अनौपचारिक क्षेत्रका कामदारसँग वैकल्पिक आय गर्ने अन्य माध्यम नहुने भएकाले ती कामदार र तिनमा आश्रित परिवारको बाँच्ने आधार नै गुमेको छ। विश्वमा अहिले पारिश्रमिक न्यून हुने र रोजगारीको कुनै सुरक्षा नभएका होलसेल र रिटेल व्यापारको क्षेत्रमा 48.20 करोड मानिस काम गर्छन्। त्यसै गरी म्यानुफ्याक्चरिङमा 46.30 करोड कामदार छन् भने यातायात, स्टोरेज र सञ्चार उद्योगमा काम गर्नेको सङ्ख्या 20.40 करोड छ। अनौपचारिक क्षेत्रका 2 अर्ब कामदार मध्ये अधिकांश उदीयमान एवं विकासशील मुलुकका हुन्। श्रम बजारमा अनौपचारिक क्षेत्रको हिस्सेदारी 90% भन्दा धेरै भएको भारत र नेपाल जस्ता मुलुक सबैभन्दा बढी प्रभावित छन्। भौगोलिक हिसाबले हेर्ने हो भने अफ्रिका र ल्याटिन अमेरिकाको कामदारको आय सबैभन्दा बढी 81% घटेको छ। त्यसै गरी युरोप र मध्य एसियामा 70% घटेको छ। सबैभन्दा कम एसिया प्रशान्त क्षेत्रमा अनौपचारिक क्षेत्रका कामदारको 20% आमदानी घटेको छ। तर अहिले नेपाल कोरोना महामारीकै बीच आर्थिक मन्दी र मजदुरहरूको अवस्था जर्जर बनेपछि सरकारले सार्वजनिक यातायात, होटेल, पसल र बजार खुल्ला गरेको छ भने उद्योग कलकारखाना समेत सञ्चालन हुन थालेका छन्। यसले केही मजदुरहरूलाई राहत दिएको छ, तर पूर्ण रूपमा उद्योग कलकारखाना सञ्चालन नहुँदा सबै मजदुरहरू रोजगारीमा फर्कन भने सकेका छैनन्। कोरोनाले सृजना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।